स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मोनोपोली मार्केटको कुराहरू गर्छौँ। हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ के कुरा गरेका थियौँ भन्दा टोटल टिआर, एआर र एमआर अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट हैन। पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ हामीले टिआर, एआर र एमआरको कुराहरू गरेका थियौँ। टिआर भनेको त हाम्रो टोटल रेभिन्यू भइहाल्यो, एआर भनेको एभरेज रेभिन्यू र एमआर भनेको मार्जिनल रेभिन्यू। अब मोनोपोली मार्केटमा चाहिँ यसको स्ट्रक्चर कस्तो हुन्छ, यसले कस्तो खालको रिलेसनसिप सो गर्छ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ। फर्स्टमा त हामीले अब मोनोपोली मार्केट भनेको के हो एउटा डेफिनेसन हेरौँ हैन। त्यो डेफिनेसन हेरिसकेपछि त्यहाँबाट चाहिँ हामीले अब मोनोपोली मार्केटमा हामीले टोटल रेभिन्यू, त्यसपछि एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यूको चाहिँ हामी कर्भहरू ड्र गरेर त्यसको बारेमा बुझ्नेछौँ। अब मोनोपोली मार्केट भनेको हामीले अघिल्लो क्लासहरूमा पनि कुरा गर्दै आएका छौँ। देयर इज सिंगल सेलर हैन। मोनोपोली मार्केटमा चाहिँ के हुन्छ त एउटा सिंगल सेलर हुन्छ। यसलाई डेफिनेसनबाट भन्दाखेरि के भन्न सकिन्छ त भन्दा इट इज अ मार्केट स्ट्रक्चर इन व्हिच there is single seller। एउटा सिंगल सेलर भएको मार्केट स्ट्रक्चरलाई चाहिँ हामीले मोनोपोली मार्केट भन्छौँ। अब मोनोपोली मार्केट स्ट्रक्चरमा चाहिँ अब इफ क्वान्टिटिज हैन more units of goods are sold, the additional revenue in total revenue or marginal revenue decreases भनेको अब कुनै पनि गुड्सहरूको चाहिँ अब चाहेको भन्दा धेरै युनिट चाहिँ अब सेल भयो अथवा बेचियो भने के हुन्छ त हाम्रो मार्जिनल रेभिन्यू चाहिँ डिक्रिज हुन सक्छ अथवा टोटल रेभिन्यू चाहिँ डिक्रिज हुन सक्छ भनेर भन्छ। त्यसैगरी अब यसलाई चाहिँ हामीले एउटा टेबलबाट पनि बुझ्न सक्छौँ हैन। टेबलमा चाहिँ हाम्रो प्राइसहरू हुन्छ, त्यसपछि गुड्स क्वान्टिटीहरू हुन्छ। त्यो टेबल अनुसार हामीले यसलाई बुझ्न सक्छौँ। पहिला हामी अब टेबलबाट डिस्कस गरौँ। टेबलबाट डिस्कस गर्दा हाम्रो सजिलो पनि हुन्छ। जस्तै यो एउटा टेबल भयो। यसमा चाहिँ हामीले अब के गर्न सक्छौँ त हामीले गुड्सहरू क्वान्टिटीहरू राख्न सक्छौँ। त्यसपछि मोनोपोली मार्केट अन्डरमा चाहिँ कस्तो खालको प्राइसहरू हुन्छ हैन। त्यसपछि टिआर, एआर र एमआरलाई हामीले क्याल्कुलेसन गर्छौँ। पहिला हुन्छ क्वान्टिटी, त्यसपछि प्राइस, यो प्राइसको कोलम भयो, टिआर, एआर र एमआर। अब क्वान्टिटी सोल्ड, हामीले यसलाई के डिनोट गर्न सक्छौँ त क्यू भनेर डिनोट गर्न सक्छौँ। त्यसैगरी प्राइस हुन्छ, प्राइसलाई हामीले पी भनेर डिनोट गर्छौँ। त्यसपछि टिआर भनेको त हामीले बुझि नै हाल्छौँ, टोटल रेभिन्यू भयो। त्यसैगरी एआर र लास्टमा चाहिँ एमआर। अब यो हामीले के को गरेर आएको हो त एकचोटि हामीले रिकल गर्दाखेरि हामीले मोनोपोली मार्केटको अन्तर्गतमा चाहिँ कुराहरू गरेर आएको छौँ। अब क्वान्टिटी भनेको चाहिँ 1, जस्तै 1 क्वान्टिटी 1 हुँदाखेरि चाहिँ प्राइस कति रहेछ त प्राइस चाहिँ हाम्रो 10 रहेछ। त्यसैगरी क्वान्टिटी 2 हुँदाखेरि के हुन्छ त हाम्रो प्राइस 9 छ। क्वान्टिटी 3 हुँदाखेरि प्राइस 7 छ। क्वान्टिटी 4 हुँदाखेरि प्राइस 6। त्यसैगरी क्वान्टिटी 5 हुँदाखेरि हाम्रो 4 हुँदाखेरि चाहिँ 7 छ है। 3 हुँदाखेरि 8, 4 हुँदाखेरि 7, 5 हुँदाखेरि 6, त्यसपछि 6 हुँदाखेरि चाहिँ हाम्रो प्राइस 5 छ र क्वान्टिटी 7 पुग्दाखेरि प्राइस के भयो त 4 भयो। अब क्वान्टिटी बढ्दै गएको छ, प्राइस घट्दै आएको छ नि हैन। अब टोटल रेभिन्यू निकाल्ने फर्मुला के थियो त हाम्रो? टोटल रेभिन्यू भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी हैन त।
टोटल रेभिन्यू इज इक्वल टु के थियो त प्राइस इन्टु क्वान्टिटी। अब 10 इन्टु 1 भनेको कति हुन्छ प्राइस इन्टु क्वान्टिटी 10 नै भयो। 2 इन्टु 9 भनेको 18 भयो हैन। त्यसै गरी 3 इन्टु 8 भनेको 24, 4 इन्टु 7 भनेको 28 हैन। 5 इन्टु 6 भनेको 30, त्यसै गरी 6 इन्टु 5 भनेको पनि 30 नै भयो र 7 इन्टु 4 भनेको 28। अब यहाँ के भएको छ त हाम्रो टोटल रेभिन्यू चाहिँ एउटा हाम्रो 30 मा पुगेर इक्वल भएको छ नि हैन, इक्वल कन्डिसन आएको छ नि। जस्तै यसलाई बुझ्दाखेरि चाहिँ हामीले के भन्न सकिन्छ त भन्दा कुनै एउटा हाम्रो 5th युनिटमा पुगिसकेपछि चाहिँ के भएको छ त प्राइस हाम्रो टोटल रेभिन्यू 30 भएको छ हैन। त्यसपछि अब 30 र 30 चाहिँ के भयो त यहाँ इक्वल भयो। पहिला चाहिँ एकदम स्लोली राइज हुँदै गएको छ र एउटा पोइन्टमा पुगेपछि यो लेभलमा बसेर फेरि के हुँदै गएको छ त हाम्रो डिक्रिज हुँदै गएको छ हैन। स्टेडी भनेको स्लो हाम्रो स्लो रेसियोमा चाहिँ इन्क्रिज हुँदै गयो र डिक्रिज भयो। एउटा म्याक्सिमम पोइन्टमा पुगिसकेपछि इक्वल भयो, त्यसपछि डिक्रिज भयो। अब एआर चाहिँ कसरी निकाल्न सकिन्छ त? एआर भनेको के हो त? हामीले निकाल्ने फर्मुला के छ त एआर को? जस्तै हामीले यो कुराहरु त अघिल्ला क्लासहरुमा पनि डिस्कस गरिसकेका छौं हैन। अब एआर लाई चाहिँ हामीले टोटल रेभिन्यू डिवाइड बाइ क्वान्टिटी सोल्ड हैन। टोटल रेभिन्यूलाई क्वान्टिटीले चाहिँ डिवाइड गर्यो भने के आउने रहेछ त? हाम्रो एआर आउने रहेछ। भनेपछि अब एआर र प्राइस को चाहिँ कस्तो रिलेसनशिप हुन्छ त? यहाँ इक्वल रिलेसनशिप हुन्छ। जस्तै टीआर डिवाइड बाइ क्यू भनेको जस्तै 10 डिवाइड बाइ 1 भनेको 10 भयो हैन। त्यसैगरी 18 डिवाइड बाइ 2 भनेको 9 भयो। त्यसैगरी 24 डिवाइड बाइ 3 भनेको त 8 नै हुने भयो हैन। हाम्रो प्राइस र एआर चाहिँ के हुन्छ त? जहिले पनि इक्वल हुन्छ। हाम्रो इक्वल रिलेसनशिप चाहिँ यसले सो गरेको हुन्छ। त्यसैगरी 28 डिवाइड बाइ 4 भनेको 7 भयो। यहाँ हाम्रो 6 हुन्छ, त्यसैगरी फेरि 6 हुन्छ र लास्टमा के हुन्छ त? 4 हुन्छ हैन। ल यसरी चाहिँ हामीले हाम्रो एआर चाहिँ हामीले निकाल्न सक्छौं। एआर को कुराहरु चाहिँ यही भयो, एभरेज रेभिन्यू। अब हाम्रो 30 डिवाइड बाइ 6 भनेको कति हुन्छ त? 5 हुन्छ नि है। 5 6 5 जा 30 हो। त्यसैगरी अब मार्जिनल रेभिन्यू को कुरा गरौँ। मार्जिनल रेभिन्यू को कुरा गर्दाखेरि चाहिँ मार्जिनल रेभिन्यू कसरी निकाल्न सकिन्छ त भन्दा जस्तै चेन्ज इन टोटल रेभिन्यू डिवाइड बाइ चेन्ज इन क्वान्टिटी सोल्ड भनेको के भयो त? अब टोटल रेभिन्यूमा कति चेन्ज आएको छ त्यसलाई क्वान्टिटीमा कति चेन्ज र टोटल रेभिन्यूमा कति चेन्ज छ त्यसलाई हामीले डिवाइड गर्यौं भने के आउँछ त? हाम्रो मार्जिनल रेभिन्यू आउँछ हैन त? ल अब हाम्रो 10 डिवाइड बाइ 1 भनेको त अब 10 नै भयो हैन। फर्स्टमा चाहिँ 10 नै भयो। त्यसैगरी 10 देखि 18 सम्म हाम्रो कति चेन्ज आएको छ त? 8 चेन्ज आएको छ हैन। 8 चेन्ज आएपछि अब के हुन्छ त? जस्तै 1 बाट 2 मा क्वान्टिटी जाँदाखेरि कति चेन्ज छ त? 1 चेन्ज छ भनेपछि 8 डिवाइड बाइ 1 भनेको कति हुने भयो? 8 नै हुने भयो हैन। त्यसैगरी अब 18 बाट 24 मा जाँदाखेरि 6 को डिफरेन्स छ भनेपछि टोटल रेभिन्यूमा चेन्ज कति आयो त? 6 आयो। अब 2 बाट 3 मा जाँदाखेरि यसको चेन्ज कति छ त? 1 नै छ। 6 डिवाइड बाइ 1 भनेको कति हुन्छ त? 6 नै हुन्छ। त्यसैगरी अब 24 बाट 28 मा जाँदाखेरि हाम्रो 4 चेन्ज भयो। यतापटि 1 मात्रै चेन्ज छ, यसलाई हामीले 4 मात्रै लेख्न सक्यौं। त्यसैगरी 28 बाट 30 मा जाँदाखेरि 2 चेन्ज भयो, 2 नै लेख्न सक्यौं। 30 बाट 30 भनेको हामीले यसलाई 0 लेख्छौं र 30 बाट 28 भनेको कति भयो त? यसको डिफरेन्स चाहिँ -2 भनेको के भयो त? मार्जिनल रेभिन्यू चाहिँ डिक्रिज भयो र माइनसमै पुग्यो। अब क्वान्टिटी जति सोल्ड हुँदै जान्छ त्यो अनुसार चाहिँ हाम्रो टोटल रेभिन्यू चाहिँ अब इन्क्रिज हुँदै जान्छ र एउटा म्याक्सिमम पोइन्टमा गएपछि यो डिक्रिज हुन्छ। तर एआर र एमआर को रिलेसनशिप चाहिँ यहाँ कस्तो छ त? क्वान्टिटी सोल्ड हुँदै गयो हैन, धेरै क्वान्टिटी चाहिँ सेल हुँदै गयो, बेचियो भने एभरेज रेभिन्यू चाहिँ के हुन्छ त? डिक्रिज हुन्छ हैन। ल अ फल इन प्राइस हाम्रो यसलाई के भन्न सक्छौं त? प्राइसहरु यहाँ डिक्रिज हुँदै गएको छ हैन। अ फल इन प्राइस के भन्छ त? अ फल इन प्राइस रिजल्ट्स द फल इन एआर एन्ड एमआर। प्राइस डिक्रिज हुँदै गयो भने हाम्रो एआर र एमआर पनि डिक्रिज हुँदै जान्छ भनेर भनेको छ। ल यसरी चाहिँ हामीले यो कुराहरु बुझ्न सक्छौं। अब यसलाई हामीले के गर्छौं त? एउटा कर्वमा हैन, हामीले यो डेटाहरुलाई चाहिँ एउटा कर्वमा चाहिँ देखाएर हामीले फेरि पनि बुझ्न सक्छौं। जस्तै अब एउटा कर्व ड्रा गरौँ।
यो कर्वमा चाहिँ हामीले टीआर हैन टोटल रेभेन्यूको चाहिँ हामीले कर्व बनाऊ। जस्तै यो y एक्सिस भयो, यो x एक्सिस भयो। त्यसैगरी यता हाम्रो टीआर भनेको टोटल रेभेन्यू र तल के हुन्छ त जहिले पनि क्वान्टिटी हामीले शो गर्छौं। यो हाम्रो ओरिजिन भयो। अब टोटल रेभेन्यूको चाहिँ हाम्रो रिलेसनशिप कस्तो छ त 10, 18, 24 भनेको छ नि हैन। अब हामीले 5 देखि सुरु गरौँ। जस्तै 10 देखि नै सुरु गरौँ। 10, 20, त्यसपछि 30, एकैछिन है ल, यसलाई हामीले राम्रोसँग ड्रा गर्नुपर्ने हुन्छ। 10, 20, 10 भयो, 20, 30, 40 हैन। त्यसैगरी हाम्रो क्वान्टिटी चाहिँ कति छ त जस्तै 1, 2, 3, 4, 5 र 6। म्याक्सिमम क्वान्टिटी चाहिँ हाम्रो 7 सम्म पुगेको छ, त्यही भएर हामीले 7 सम्म गर्छौं। अब टोटल रेभेन्यूको रिलेसनशिप कस्तो छ त भन्दा जस्तै क्वान्टिटी हाम्रो 1 हुँदाखेरि टोटल रेभेन्यू कति छ त 10 छ हैन। अब यसलाई हामीले कसरी शो गर्नु पर्यो त क्वान्टिटी 1 हुँदाखेरि टोटल रेभेन्यू 10 छ भनेपछि यहाँ हामीले यसरी पोइन्ट लगाउनु पर्यो। त्यसैगरी क्वान्टिटी 2 हुँदाखेरि टोटल रेभेन्यू 18 छ। 18 भनेको के हो त 20 भन्दा अलिकति कम भनेपछि 2 हुँदाखेरि कति भयो त हाम्रो 18 भयो। हाम्रो यो पोइन्टतिर जान खोज्छ यसले। त्यसैगरी क्वान्टिटी 3 हुँदाखेरि चाहिँ टोटल रेभेन्यू 24 छ। 3 हुँदाखेरि 24 भनेको 20 भन्दा अलिकति हाईएस्ट हैन त। 24 भनेपछि हाम्रो यतातिर आउने भयो। त्यसैगरी अब टोटल रेभेन्यू 4 हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी 4 हुँदाखेरि चाहिँ टोटल रेभेन्यू कति भयो 28। 28 लाई हामीले कसरी शो गर्न सक्छौं त 4 हुँदाखेरि 28 भनेको हाम्रो यो फाइनल 30 तिर जान खोज्छ, यहाँतिर आउन खोज्छ हैन। त्यसैगरी अब क्वान्टिटी 5 हुँदाखेरि 30 को लेभलमा भयो हैन। हाम्रो 5 र 6 भनेको चाहिँ 30 को लेभलमा छ भनेपछि 5 लाई हामीले यहाँ 30 को लेभलमा ल्याउन सक्छौं। 28 छ भनेपछि हाम्रो धेरै नै माथि गएको छ यो पोइन्ट। यसलाई हामीले यहाँ राखौं र अब 5 र 6 मा चाहिँ हाम्रो 30 नै भएको हुनाले यसलाई हामीले यहाँ दुईतिर चाहिँ लेबल गर्नु पर्यो। त्यसैगरी प्राइस 7 हुँदाखेरि के छ त अब क्वान्टिटी 7 हुँदाखेरि चाहिँ हाम्रो टोटल रेभेन्यू 28 छ। 7 हुँदाखेरि 28 नै भयो। ल 28 भनेको यतातिर हुन्छ। अब यसलाई हामीले कर्व बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो त जस्तै हाम्रो कर्व चाहिँ ल यो चाहिँ हाम्रो के भयो त एउटा टोटल रेभेन्यू कर्व अन्डर मोनोपोली मार्केट। अब टोटल रेभेन्यू कुरा त भयो। अब एआर र एमआर हैन एभरेज रेभेन्यू र हाम्रो मार्जिनल रेभेन्यूको रिलेसनशिप पनि हामीले देखाउनु पर्यो। त्यसको लागि हामीले फेरि के गर्नु पर्यो त अब y एक्सिस र x एक्सिस लिनु पर्यो। यो y एक्सिस भयो, यो x एक्सिस। त्यसैगरी अब यो हाम्रो ओरिजिन हैन। त्यसपछि अब हाम्रो रिलेसनशिप चाहिँ कहाँसम्म पुगेको छ त एआर भनेको चाहिँ -2 सम्म पुगेको छ भनेपछि हामीले यहाँ तल पनि ड्रा गर्नुपर्ने हुन्छ। हाम्रो माथि हाम्रो अपवर्ड भयो भने चाहिँ पोजिटिभ हुन्छ, डाउनवर्ड भयो भने चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ। ल अब यहाँ चाहिँ हाम्रो क्वान्टिटीको कुराहरु भयो र हाम्रो y एक्सिसमा चाहिँ एआर एन्ड एमआर भनेको एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू। अब -3
भनेको हामीले यतातिर सो गर्न सक्छौं -3 त्यसपछि 0 भयो हैन त्यसपछि अब 3 6 9 12 15 त्यसैगरी 18 यो भनेको चाहिँ AR एन्ड MR भयो। अब क्वान्टिटी भनेको चाहिँ के छ त 1 2 3 4 5 6 7 यो चाहिँ हाम्रो क्वान्टिटी भयो 1 2 3 4 5 6 7 ल। अब हामीले AR र MR को कर्व बनाउँदाखेरि के गर्नु पर्यो त जस्तै क्वान्टिटी 1 हुँदाखेरि AR कति छ त 10 छ हैन 10 9 8 7 6 5 4 यो चाहिँ के भएको छ त एकदम सेम रेशियोमा डिक्रिज हुँदै गएको छ। क्वान्टिटी बढ्दाखेरि AR चाहिँ डिक्रिज हुँदै गएको छ भनेपछि 1 हुँदाखेरि 10 भयो भने 1 हुँदाखेरि 10 भनेको हाम्रो यतातिर आउन खोज्छ त्यसैगरी 2 हुँदाखेरि 9 भयो त्यसपछि 3 हुँदाखेरि 8 भनेको हाम्रो यतातिर आउन खोज्छ हैन त्यसपछि 4 हुँदाखेरि कति भयो त यहाँ 4 हुँदाखेरि चाहिँ हाम्रो 7 4 भनेको चाहिँ 7 भयो 7 ला हामीले यता हुन्छ हाम्रो 7 त्यसैगरी 5 भनेको के भयो त 6 हैन 6 भनेको चाहिँ यहाँ ठ्याक्क एक्ज्याक्ट पोइन्टमा हुने भयो त्यसैगरी 6 हुँदाखेरि कति भयो त अब 6 हुँदाखेरि चाहिँ 5 भयो भनेपछि 6 भन्दा अलिकति ड्र गर्यौं भने हामीले के हुन्छ त हाम्रो 5 आउँछ र त्यसैगरी 7 भयो भने के भयो त अब 4 भनेको 5 भन्दा अलिकति माथि भनेको 3 भन्दा अलिकति माथि ल यो चाहिँ के भयो त एउटा एभरेज रेभिन्यू कर्वलाई चाहिँ हामीले यसरी ड्र गर्छौं एभरेज रेभिन्यू कर्व। त्यसैगरी अब हामीले अर्को के ड्र गर्नु पर्छ मार्जिनल रेभिन्यू ड्र गर्नु पर्यो। मार्जिनल रेभिन्यू ड्र गर्दाखेरि क्वान्टिटी 1 हुँदाखेरि मार्जिनल रेभिन्यू 10 छ भनेपछि यो एकदमै यही पोइन्टमा चाहिँ 10 भयो त्यसैगरी क्वान्टिटी 2 हुँदाखेरि 8 छ मार्जिनल रेभिन्यू 2 हुँदाखेरि 8 भनेको हाम्रो यतातिर आउने भयो हैन त्यसैगरी अर्को के भयो त अब 3 क्वान्टिटी 3 हुँदाखेरि चाहिँ 6 मार्जिनल रेभिन्यू 6 3 भनेको 6 भनेको हाम्रो ठ्याक्क एक्ज्याक्ट पोइन्टमा आउने भयो हैन त्यसैगरी 4 हुँदाखेरि के भयो त अब 4 हुँदाखेरि 4 नै भएछ है क्वान्टिटी 4 हुँदाखेरि 4 नै भयो भनेपछि 4 भनेको हाम्रो ठ्याक्क यहाँ ग्रेटरमा हुन्छ यतातिर ल। अब यसरी चाहिँ हामीले दुईटा फिगर बनाएर दुईटा ग्राफमा प्लट गरेर टोटल रेभिन्यू भनेको फर्स्टमा भयो त्यसपछि एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यूको चाहिँ हामीले यसरी ग्राफमा प्लट गर्छौं। अब यो चाहिँ हाम्रो एक्जाम्पलहरु बुकमा पनि छ यसरी नै हजुरहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामीले आज डिस्कस गरेको टपिक भनेको चाहिँ मोनोपोली मार्केटको थियो हैन। मोनोपोली मार्केटमा चाहिँ अब हामीले कसरी टोटल रेभिन्यू एभरेज रेभिन्यू र मार्जिन रेभिन्यूको रिलेसनशिपहरु सो गर्ने भनेर डिस्कस गर्यौं। अब आउने क्लासहरुमा चाहिँ हामी कन्सेप्ट कस्ट हैन कस्टको कन्सेप्टहरु लिएर आउने छौं। यति भन्दै आजको क्लास यही एन्ड हुन्छ। थ्यांक यू।